सर नमस्कार। नमस्ते नमस्ते, आउनु बस्नु। सर म जापानिज भाषा पढ्न खोजेको, कन्सल्टेन्सी खोज्दा खोज्दै वाक्क परिसकेँ। कुन कन्सल्टेन्सी रोज्दा राम्रो होला भन्ने यसो बुझ्न भनेर अब यहाँ डिभाइन भनेर देखेँ। यसो यहाँ पनि पसौँ न भनेर पसेको। के कसो होला सर? खोज्दा खोज्दै गरेर राम्रै ठाउँमा आउनुभएछ। यस्तो हो सर, जापान जाने सोच बनाउनु भएछ राम्रो हो। जापान जानको लागि मेन फोकस भनेको हामीले चाहिँ भाषामा दिनुपर्छ। भाषा अब स्टुडेन्टमा जाने हो भने चाहिँ हामीले चाहिँ N5 सम्म चाहिँ क्लियर गर्नुपर्ने हुन्छ है। N5 सम्म क्लियर गर्ने 2-3 महिना लाउँछ, N5 क्लियर हुन्छ। अनि SSW मा वा वर्किङमा जाने हो भने चाहिँ हामीले चाहिँ N4 सम्म चाहिँ N5 देखि N4 सम्म चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ, पास गर्नुपर्ने हुन्छ। फेरि स्किल टेस्ट हुन्छ, स्किल टेस्ट पनि पास गर्नुपर्छ। लगभग हजुरलाई SSW मा जाने हो भने चाहिँ लगभग 1 वर्ष मान्नु न, 1 वर्ष चाहिँ टाइम चाहिँ दिनुपर्ने हुन्छ। अरू जे कुरामा जुन भिजामा गए पनि भाषा चाहिँ मेन पढ्नै पर्ने हुन्छ हजुरलाई। भाषा चाहिँ पढेरै गएको राम्रो। जे कुरामा जुन भिजामा गए पनि भाषा चाहिँ भयो भने चाहिँ हजुरलाई अब जब खोज्न पनि सजिलो भयो। अनि यताउति हिन्डुल गर्न जापानिज लाइफको स्टाइल पनि हजुरलाई सजिलो हुने भयो यो कुरा। त्यसैले चाहिँ भाषा चाहिँ मेन हो, भाषा पढ्नै पर्ने हुन्छ है। जसले जे भने पनि भाषा नपढिकन जानुहुन्छ भने हजुरलाई गाह्रो हुन्छ। उहाँ जापान पुगिएला हैन, जापान भाषा नपढिकन पनि जापान चाहिँ पुगिएला, त्यसमा चाहिँ गाह्रो हुँदैन। तर भाषा भएन भने उहाँ पुगिसकेपछि गाह्रो हुन्छ। अब स्टुडेन्टमा गएका चाहिँ स्टुडेन्टमा गएकाले के लापरवाही गर्छन् भने यहाँ भाषा सिक्न खोज्दैनन्। भाषा नसिकेपछि उहाँ गएपछि अब रुनी कराउने हैन, जोब पाइँदैन, रुममा बसेर रोयो, भिडियो हाल्यो, त्यस्तै। अब त्यो रोएको भिडियो यदि पक्कै पनि यहाँबाट जापानिज भाषा नसिकिकन गएकाले मात्रै बनाएको होला जस्तो लाग्छ मलाई चाहिँ है, जहाँसम्म मैले बुझेको। अब यहाँ भर्खर 12 पास गरेका हुन्छन् अनि भाषा अलिअलि सिक्छन्, जापान जान्छन्। यहाँ एउटा सिनको भाषा गाउँदैनन्, घरमा काम गरेका हुँदैनन्, वहाँ गए जहाँ जोब पाउँदैनन्। जोब पाए पनि अब यत्रो काम गर्न पर्ने हुन्छ अनि गाह्रो हुन्छ। त्यसैले रुनी कराउने, भिडियो हाल्ने, जापान नआउनुहोस् भन्ने, अरूलाई डिमोटिभेट गर्ने है। आफू चाहिँ गएर उहाँ काम गरिराख्नु भएको हुन्छ अनि भिडियो बनाएर जापान नआउनुहोस् यताउति अरू आउने मान्छेलाई पनि डिमोटिभेट गरिराख्नु भएको छ। मेरो हिसाबले उहाँहरूले चाहिँ भिडियो त्यस्तो खासै नबनाउँदा पनि हुन्छ जस्तो लाग्छ। कति महिनाको कोर्स हुन्छ सर? 6 महिनाको कोर्स हुन्छ है। N4 सम्म चाहिँ 6 महिनाको कोर्स हुन्छ अनि N5 त लगभग 1.5-2 महिनामा पनि कम्प्लिट हुन्छ, त्यस्तै राम्रो पढ्नु भयो भने। क्लासको टाइमहरू के कस्तो छ, कसरी छ, यसो टाइम मिलाउन पनि गाह्रो पर्छ। बिहानमा कति बजेबाट हुन्छ क्लास सर? क्लास टाइम 7 बजेदेखि सुरु हुन्छ, बिहान 7 बजेसम्म, बेलुका 6 बजेसम्म क्लास हुन्छ के अरे। अब हजुरलाई कुन टाइममा सुविधा हुन्छ त्यही टाइम मिलाएर आउनु न। 7 बजेदेखि हुन्छ? 7 बजेदेखि हुन्छ भने त सही छ सर, मलाई यसो टाइम मिलाउन पनि गाह्रो हुन्छ। 7 बजे आउँछु म, भोलिदेखि नै आउँछु। के कसो गर्नुपर्छ? म यत्रो कन्सल्टेन्सी खोज्दा वाक्क परेको थिएँ। यहाँ डिभाइन एब्रोड स्टडिज देखेर आएँ, राम्रो लाग्यो, बुझाउनु भयो सरले पनि राम्रो बुझाउनु भयो, अन्त राम्रो लाग्यो। म भोलिदेखि नै जोइन गर्नेछु सर। हुन्छ सर, नमस्ते सर। म त्यहाँ यसो म्याडम रिसेप्सनमा म्याडमले फर्म भर्नुहुन्छ, फर्म भर्नुहोस्, भोलिदेखि आउनु न टाइममा। नमस्ते सर।